नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल ज्येष्ठ महिनाको 28 गते शनिबार नरनाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि 24:04 उपरान्त त्रयोदशी तिथि चन्द्रमा तुला राशिमा इस्वी सम्वत 2022 जुन महिनाको 11 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:09 र सूर्यास्त साँझ 6:58। सर्वप्रथम अहिले सम्मका प्रमुख समाचार। सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल कैलालीको गोदावरी धाममा कैवल्यनाथ मन्दिर मोक्षद्वारको स्थापना, पञ्चमुखी शिवलिङ्गको मूर्ति सहितको मन्दिरको एक विशेष समारोहका बीच 1008 स्वामी लोकानन्द महाराजद्वारा प्राण प्रतिष्ठा, पशुपतिनाथ मन्दिरको झल्को दिने गरी निर्माण गरिएको स्थल धार्मिक पर्यटकहरूको आकर्षणको केन्द्र बन्ने विश्वास। कैलालीको धनगढी उपमहानगरपालिका 16 स्थित रामपुर गाउँमा रहेको प्रसिद्ध धार्मिक स्थल बेहडा बाबा मन्दिरमा दर्शनार्थीको घुइँचो। गंगा दशहराको अवसरमा बेहडा बाबा धाममा 4 दिने मेला लाग्ने परम्परा। नेपाल भारतका दर्शनार्थीहरूको आस्थाको केन्द्रको रूपमा रहेको बेहडा बाबा मन्दिरमा 40,000 भन्दा बढी दर्शनार्थीहरूद्वारा दर्शन तथा अवलोकन। दार्चुलाको अपी हिमाल गाउँपालिका स्थित अपी हिमाल जान पर्यटकहरूलाई लक्षित गर्दै गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको करिब 4 करोडको लगानीमा पदमार्ग निर्माण। जम्मा 8,242 वटा खुड्किला सहितको पदमार्ग विगत 3-4 वर्षदेखि निर्माण सुरु। हालसम्म 5,000 सिँढीहरूको निर्माण सम्पन्न, बाँकी सिँढीहरू पनि चाँडै निर्माण गरिने लक्ष्य। सुनसरीको इटहरीका स्थानीय हरेक वर्ष बाढीको उच्च जोखिममा। बुढी खोला लगायतका अन्य खोलाले निम्त्याउने समस्या हरेक वर्ष दोहोरिने भएकाले उनीहरूद्वारा यसको समाधान गर्न माग। निर्वाचनका समयमा हरेक पार्टीले बाढीबाट सुरक्षित पार्ने प्रतिबद्धता गर्दै आए पनि चुनाव केन्द्रित प्रतिबद्धता भने हालसम्म पनि पूरा हुन नसक्दा स्थानीय हरेक वर्ष वर्षात्मा पीडा भोग्न बाध्य। डडेलधुराको अमरगढी नगरपालिका स्थित आदर्श मणिखेल प्राविमा अध्ययनरत अधिकांश दलित तथा विपन्न वर्गका समुदायलाई आर्थिक अभावकै कारण शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ अक्षय कोषको स्थापना। दिनभरि काम गरेर पनि दैनिक गुजारा चलाउन नै धौधौको अवस्थामा रहेका उनीहरू विद्यालयको ड्रेस, कापी, कलम लगायतका शैक्षिक सामग्री किन्ने दाताको आशामा। अब समाचार विस्तारमा। सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल कैलालीको गोदावरी धाममा कैवल्यनाथ मन्दिर मोक्षद्वारको स्थापना गरिएको छ। पञ्चमुखी शिवलिङ्गको मूर्ति सहितको मन्दिरको एक विशेष समारोहका बीच 1008 स्वामी लोकानन्द महाराजले प्राण प्रतिष्ठा गर्नुभएको छ। कलात्मक शैलीमा निर्माण गरिएको मन्दिर 2073 सालदेखि निर्माण थाल्ने गरिएको थियो। सङ्घ सरकारको शहरी विकास कार्यक्रमको सहयोगमा उपभोक्ता मार्फत मन्दिर निर्माण गरिएको हो। झन्डै 1.5 करोड बढीको लगानीमा मन्दिर निर्माण गरिएको गोदावरी धाम विकास समितिले जनाएको छ। मन्दिर परिसरमा 1008 शिवलिङ्ग स्थापना गरिएका छन्। मन्दिरमा पुगेर बिहीबार सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीले पूजाआजा गर्नुभएको थियो। पशुपतिनाथ मन्दिरको झल्को दिने गरी मन्दिरको निर्माण गरिएको छ। मन्दिर निर्माणमा सहयोग गर्नेहरूलाई पनि सम्मान गरिएको छ। गोदावरी धाम विकास समितिका अध्यक्ष पदमराज जोशीले मन्दिर निर्माण भएसँगै यस क्षेत्रमा धार्मिक पर्यटन बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले लामो समयदेखि मन्दिर निर्माण गर्ने सपना पनि पूरा भएको बताउनु भएको छ। गोदावरी धाम विकास समितिले गोदावरीमा कुम्भ मेला, अर्ध कुम्भ मेलाको पनि आयोजना गरिसकेको छ। प्रसिद्ध धार्मिक स्थल बेहडा बाबा मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। गंगा दशहराको अवसरमा बेहडा बाबाको दर्शन, पूजाआजा गर्ने र मेला भर्नेहरूको घुइँचो लागेको हो। बेहडा बाबा मन्दिर नेपाल भारत दर्शनार्थीहरूको आस्थाको धरोहरको रूपमा रहेको छ। देशका दर्शनार्थीहरूले बेहडा बाबाको बडो आस्था अनि श्रद्धाका साथ दर्शन गर्दै आएका छन्। दुवै देशका दर्शनार्थीले बेहडा बाबाको बडो आस्था अनि श्रद्धाका साथ दर्शन गर्दै आएका छन्। गंगा दशहराको दिन बिहीबार दिउँसोसम्म मात्रै करिब 40,000 दर्शनार्थीहरूले बेहडा बाबा मन्दिरको दर्शन गरेको
वडा नम्बर 16 का वडाध्यक्ष रामलाल चौधरीले बताउनु भएको छ। गंगा दशहरा मेलालाई व्यवस्थित गर्न र शान्ति सुरक्षा कायम गर्न मेला क्षेत्रलाई मदिरा निषेधित क्षेत्र बनाइएको उहाँले बताउनु भएको छ। यसैगरी दर्शनार्थीको सुरक्षाका लागि पर्याप्त मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको मेला व्यवस्थापन समितिले जनाएको छ। 4 दिनसम्म गंगा दशहरा मेला आयोजना हुने गरेको छ। भेडा बाबा मन्दिरको दर्शनका लागि भारतको उत्तर प्रदेशका विभिन्न ठाउँबाट भारतीय दर्शनार्थी पुग्ने गरेका छन्। भेडा बाबा मन्दिरको दर्शन गर्नाले पुत्र पत्नी धन प्राप्त हुने गरेको विश्वास छ। अघिल्लो 2 वर्ष कोरोना महामारीका कारण भारतीय तीर्थालुहरू आउन नपाएकोमा यस वर्ष ठूलो संख्यामा दर्शनार्थीको भिड रहेको बताइएको छ। भेडा बाबा मन्दिरको गाथा भगवान शिवसँग जोडिएको छ। भेडा बाबाको दर्शन गरेर मागेको इच्छा पूरा हुने जनविश्वास रहिआएको छ। भगवान शिवको प्रतीकका रूपमा रहेका नेपालको पशुपतिनाथ र भारतको केदारनाथ जतिकै भेडा बाबाको धार्मिक महत्त्व रहेको बताइन्छ। प्रचण्ड गर्मीमा गौरी फन्टा नाकादेखि भेडा बाबा मन्दिरसम्म प्राय पैदल हिँडेर भारतीय दर्शनार्थीहरू पुग्ने गरेका छन्। कतिपय दर्शनार्थीहरूले आफ्नो मनोकामना पूरा भएको कुरा साइनबोर्ड मार्फत लेखेर भेडा बाबा मन्दिर आसपास रहेको रुखमा टङ्गाउने पनि गरेका छन्। दार्चुलाको अपी हिमाल गाउँपालिका स्थित अपी हिमाल जान पर्यटकहरूलाई लक्षित गर्दै गाउँपालिका प्रदेश सरकार र सङ्घीय सरकारको करिब 4 करोडको लगानीमा पदमार्ग निर्माण गरिएको छ। पदमार्गमा जम्मा 8,242 वटा खुड्किला सहितको पदमार्ग विगत 3-4 वर्षदेखि निर्माण सुरु भएको हो। हालसम्म 5,000 सिडीहरू बनिसकेका छन् भने नेपालमा 2200 र 2400 राज्य व्यवस्था रहेका बेला जातर सिंह राजाले सिद्धमकरीमा कोट बनाएर राज्य चलाएको इतिहास पाइन्छ। उक्त कोटलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न र हिमाल आरोहीलाई सजिलो होस् भनेर गाउँपालिकाले उक्त खुड्किला सहितको पदमार्ग बनाएको बताएको छ। एक रिपोर्ट। दार्चुलाको अपी हिमाल गाउँपालिका स्थित अपी हिमाल जान पर्यटकहरूलाई लक्षित गर्दै गाउँपालिका प्रदेश सरकार र सङ्घीय सरकारको करिब 4 करोडको लगानीमा पदमार्ग निर्माण गरिएको छ। पदमार्गमा जम्मा 8,242 खुड्किला सहितको पदमार्ग विगत 3-4 वर्षदेखि निर्माण सुरु भएको हो। हालसम्म 5,000 सिडीहरू बनिसकेका छन्। नेपालमा 2200-2400 राज्य व्यवस्था रहेको बेला जातर सिंह राजाले सिद्धमकरीमा कोट बनाएर राज्य चलाएको इतिहास पाइन्छ। उक्त कोटलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न र हिमाल आरोहीलाई सजिलो होस् भनेर गाउँपालिकाले उक्त खुड्किला सहितको पदमार्ग बनाएको हो। पदमार्गको बीचमा पर्ने खाती भन्ने स्थानबाट पनि अपीको दृश्यावलोकन गर्न सकिन्छ। अपीको धार्मिक र पुरातात्विक महत्त्वले पनि पदमार्गको अवधारणा आएको अपी हिमाल गाउँपालिकाका निवर्तमान अध्यक्ष धर्मानन्द सिंह बन्यालको भनाइ छ। पदमार्गले हिमाल आरोहीका पर्यटकहरूलाई पनि सहज पार्ने उहाँको विश्वास छ। अपी हिमाल 5 को मकरी गाडदेखि वडा नम्बर 4 को मकरी कोट हुँदै खातीसम्म सिडी सहितको यो पदमार्ग निर्माण हुन लागेको हो। सफा र सुन्दर तरिकाले सिडीहरू सजाइएका छन्। अहिले त्यसमा पेन्ट लगाउने काम भइरहेको छ। सिडीहरूमा फरक फरक रङको पेन्ट लगाइएकाले पनि पदमार्ग रमाइलो र आनन्दमय भएको छ। पदमार्ग निर्माणमा फिटतर्फ फलामको रेलिङ लगाइएको छ भने स्थानीय स्लेट बिछाइएका छन्। रेलिङमा पेन्टिङ र स्लेटहरू मिलाएर बनाइएको सिडी आकर्षणको केन्द्र बनेको छ। करिघाटबाट मकरी कोट चढ्न झन्डै 3 घण्टा समय लाग्ने गरेको थियो। भिरालो बाटोबाट ठुङ्गा खस्ने डरका साथै घोडा खच्चड भेडा बाख्रा पशु चौपाया पनि हिँड्ने भएकाले पुरै हिलो र धुलाम्य हुने गरेकोमा अहिले सिडी निर्माणपछि पशु चौपायाका लागि छुट्टै र मानिसका लागि मनै लोभ्याउने पदमार्ग निर्माण भएको छ। सफा र चिटिक्क परेको पदमार्गले मनै आनन्दित हुनुका साथै अपीको काखमा बसे चाहिँ आनन्द आउने स्थानीय बताउँछन्। अहिलेसम्म 5,000 सिडीहरू बनिसकेका छन्। पदमार्गको लम्बाइ करिब 3 किलोमिटर हुनेछ, जसमध्ये 1 किलोमिटर निर्माणाधीन छ। यसपालि सङ्घीय सरकारले पनि समपूरक अनुदानबाट 50 लाख बजेट हालेको छ। यसपालि पुरै पदमार्ग निर्माण सकिने र सबै सिडीहरू बनिसकेपछि अपी हिमाल गाउँपालिकाका स्थानीयको जीवनशैलीमा पनि परिवर्तन आउने र पर्यटनको सङ्ख्यामा पनि वृद्धि हुने विश्वास गरिएको छ। पदमार्गको 3 किलोमिटर क्षेत्रमा तत्कालीन 2200-2400 राज्यका राजा जातर सिंहको कोट छ। त्यस ठाउँलाई सिद्धमकरी कोट भनिन्छ। अहिले पनि त्यहाँ राजा जातरको दरबारका भग्नावशेष छन्।
गाउँपालिकाले जातरसिंहको कोटको पुनर्निर्माण नगरी पनि पहिलो चरणमा त्यो कोटसम्म जाने पदमार्ग निर्माण गरेको बताइएको छ। अपी हिमालका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण सिंह धामीका अनुसार मकरीकोट नजिकै जातरसिंह राजाले विश्राम गर्ने ठाउँ रहेको र गाउँपालिकाले राजाको विश्राम गर्ने स्थानमा घोडाको मूर्ति बनाएर सो स्थानको पहिचान गराउनेछ। सिद्ध मकरीकोटको धार्मिक महत्त्व पनि रहेको छ। जातरका परिवार त्यहाँको चमेलिया नदीबाट जल लगेर मकरीकोट नजिकैको मन्दिरमा चढाउँथे। त्यहाँ पितृहरूको बास हुन्छ भन्ने विश्वासमा पनि रहेका कारण पदमार्ग निर्माणपछि सबै गाउँपालिकाका बासिन्दालाई आफ्नो पितृको सम्झनामा एक बिरुवा रोप्ने र त्यो बिरुवामा पितृको जन्म उत्सवको दिन पानी चढाउने आह्वान गरिएको बताइएको छ। सुनसरीको इटहरीका स्थानीय हरेक वर्ष बाढीको उच्च जोखिममा पर्ने गरेका छन्। स्थानीय तह निर्वाचनमा भोट माग्दा सुनसरीको इटहरीका स्थानीयलाई हरेक पार्टीले बाढीबाट सुरक्षित पार्ने प्रतिबद्धता गर्दै आए पनि चुनाव केन्द्रित प्रतिबद्धता भने हालसम्म पनि पूरा हुन नसक्दा स्थानीयले हरेक वर्ष बर्सातमा पीडा भोग्दै आएका छन्। मुख्यतः इटहरीका बाढी प्रभावित क्षेत्र वडा नम्बर 2, 3, 4, 9, 10, 11 र 12 का जनताले कुनै ठूलो विकासको कायापलट चाहेका छैनन्। वर्षेनी हुने बाढीको जोखिमबाट सुरक्षित रहनुपर्ने मात्र उनीहरूको माग छ। इटहरीको मुख्य समस्या बन्ने गरेको बुढी खोला लगायतका अन्य खोलाले निम्त्याउने समस्या हरेक वर्ष दोहोरिने भएकोले उनीहरूले यसको समाधान गर्न माग गरेका हुन्। एक रिपोर्ट। सुनसरीको इटहरीका स्थानीय हरेक वर्ष बाढीको उच्च जोखिममा पर्ने गरेका छन्। स्थानीय तह निर्वाचनमा भोट माग्दा सुनसरीको इटहरीका स्थानीयलाई हरेक पार्टीले बाढीबाट सुरक्षित पार्ने प्रतिबद्धता गर्दै आए पनि चुनाव केन्द्रित प्रतिबद्धता भने हालसम्म पनि पूरा हुन नसक्दा स्थानीयले हरेक वर्ष बर्सातमा पीडा भोग्दै आएका छन्। मुख्यतः इटहरीका बाढी प्रभावित क्षेत्र वडा नम्बर 2, 3, 4, 9, 10, 11 र 12 का जनताले कुनै ठूलो विकासको कायापलट चाहेका छैनन्। वर्षेनी हुने बाढीको जोखिमबाट सुरक्षित रहनुपर्ने मात्र उनीहरूको माग छ। इटहरीको मुख्य समस्या बन्ने गरेको बुढी खोला लगायतका अन्य खोलाले निम्त्याउने समस्या हरेक वर्ष दोहोरिने भएकाले उनीहरूले यसको समाधान गर्न माग गरेका हुन्। यहाँसम्म आउँछ नि भागा भाग हुन्छ सामान त। अब राति 12 बजेसम्म दोकान थियो त्यहाँ मेरो अगाडि। बिहिबार आएको बाढी, शुक्रबार राति 12 बजे आएको बाढी। अनि यति हुँदा हुँदा कमर थियो लिएर भागेको नि। सामान त कता गयो थाहै छैन, एउटै भेटिएन। भाँडा कुँडा सब गयो। इटहरीमा मेयर हेमकर्ण पौडेलको नेतृत्व सत्तामा आइरहँदा जनतामा आश्वासन भने धेरै दिएका छन्। वर्षेनी आउने बाढीको सन्दर्भमा इटहरीमा अब बाढी र त्यसको प्रत्यक्ष असरमा कोही पनि नपर्ने मेयर हेमकर्ण पौडेलले बताउँदै भोट मागेर सत्तामा समेत पुग्नु भएको छ। तयारी गर्ने हिसाबले हामीसँग जुन स्रोत छ सरकारको जुन साधन छ त्यसलाई प्रयोग गर्नका निम्ति हामीले केही दिन अगाडि विपद व्यवस्थापन समितिको बैठक बसेर हाम्रो इटहरी वातावरण महाशाखाका प्रमुख इन्जिनियर कृष्णनारायण चौधरीको संयोजकत्वमा स्थानीय सुरक्षा निकायका प्रमुख प्रतिनिधि साथीहरूलाई समेत राखेर छलफल गरेर एउटा ऱ्यापिड रेस्पोन्स टिम निर्माण गरेर हामीले काम गरिरहेका छौँ। यो वर्ष पनि वर्षायाम सुरु भएसँगै इटहरीका खोला तटीय क्षेत्रमा बसोबास गर्नेहरूको मनमा फेरि बाढीको डर उत्पन्न भइसकेको छ। स्थानीय सरकारलाई बाढी नियन्त्रण गर्न नसकेको आरोप लाग्दै आएको छ। खोलाले गति परिवर्तन गर्नु, अवैध उत्खनन, बालुवा गिटीको चोरी निकासी लगायतका कारण इटहरीमा यो समस्या अझ थपिएको छ। यसका लागि हरेक निकाय र विशेष गरी निर्वाचित जनप्रतिनिधिले बेलैमा नयाँ योजनाका साथ अघि बढेमा यो समस्या समाधान हुने देखिन्छ, जसले गर्दा भोलिका दिनमा इटहरी एउटा ठूलो दुर्घटनाबाट जोगिनेछ। भक्तिदर्शन टेलिभिजन एसटीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। रेलधुराको अमरगढी नगरपालिका स्थित आदर्श मडी लेख प्राविमा अध्ययनरत अधिकांश विद्यार्थीहरू दलित तथा विपन्न वर्गका रहेका छन्, जुन समुदायलाई दैनिक गुजारा चलाउन समेत समस्या हुने गरेको छ। आर्थिक अभावकै कारण कसैले पनि शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ अक्षय कोष स्थापना गरेपछि विद्यार्थी तथा अभिभावकहरू खुसी भएका छन्। एक रिपोर्ट।
डडेलधुराको अमरगढी नगरपालिका स्थित आदर्श मणिलेक प्राविमा अध्ययनरत अधिकांश विद्यार्थीहरू दलित तथा विपन्न वर्गका रहेका छन्। दैनिक गुजारा चलाउन समेत समस्या हुने गरेको उक्त समुदायमा आर्थिक अभावकै कारण कसैले पनि शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ अक्षय कोष स्थापना गरेपछि विद्यार्थी तथा अभिभावकहरू खुसी भएका छन्। डडेलधुराको अमरगढी नगरपालिका 9 मा रहेको आदर्श मणिलेक प्रावि लडसेरामा 100 विद्यार्थी अध्ययनरत छन्, जसमध्ये 95 जना दलित समुदायका र अरू अन्य समुदायका विद्यार्थीहरू अध्ययनरत छन्। उनीहरूलाई दिनभरि काम गरेर पनि दैनिक गुजारा चलाउन नै धौधौ परिरहेको हुन्छ। आर्थिक अवस्था राम्रो हुनेहरू निजी विद्यालयमा पढ्ने र कमजोर आर्थिक स्थिति भएकाहरू भने उक्त विद्यालयमा पढ्ने गरेका छन्। उनीहरूको शैक्षिक अवस्था सुधार गर्नका लागि अक्षय कोष स्थापना गरेपछि विद्यार्थी तथा अभिभावकहरू खुसी भएका छन्। विद्यालयमा कसैले आर्थिक सहयोग गरे विद्यालयको ड्रेस, कपी, कलम लगायतका शैक्षिक सामग्री किन्न सहयोग हुने अभिभावकहरूको भनाइ छ। धेरै राम्रो सहयोग गरे सरले। हाम्रो बालबच्चालाई नानीमा हुन्छ त्यो किनेमा राम्रो नाम खाएका अब पार्टी कलम किन्न पाइहाल्छ किन्न पाइन्छ। ठिकै छ, हाम्रो विद्यालयलाई बहुत सहयोग गर्छ र अब दलित लगाइ छौँ माइकपट्टि पढाए यहाँ अब पट्टि त ठिक सरले हेल्प गरिदिनु भयो। त्यही पनि त कापी डेट किन्ला ध्याडी मजुरी बजार यहाँ खाएको नखायो भुगे गएर पायोले ढ्याँडेर न त्यो फर्किबर आए पनि हामीले काफोले बेच गरेर पढाएका छौँ। त्यही पनि सहयोग पाए, कापी किन्ला डेट पनि किन्ला, त्यो खुसी लाग्यो हामीलाई। शिक्षा क्षेत्रलाई प्राथमिकता दिँदै युवाहरूले विद्यालयको स्तरोन्नति, गुणस्तरीय शिक्षा, रोजगारमूलक शिक्षासँगै गरिब, दुखी, पीडित तथा समाजमा पछाडि परेका वर्गहरूलाई आफूले सक्दो सहयोग गर्ने बताएका छन्। यसका लागि स्थानीय समाजसेवी विनय प्रकाश मल्लद्वारा 55,555 रुपियाँको अक्षय कोष स्थापना गरिएको छ। यसका साथै उहाँले जिल्लाका विभिन्न विद्यालयहरूलाई 80 लाख रुपियाँ सहयोग गरिसक्नु भएको छ। आर्थिक अभावले कसैले पनि शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले जिल्लाको 7वटै स्थानीय तहमा विद्यालय अक्षय कोष स्थापना गर्ने तयारी भइरहेको छ। विद्यालयमा चाहिँ धनी वर्गका बालबालिकाहरू बच्चाहरू त पढ्दैनन् होला, तैपनि गरिबका बच्चाहरू पढिराखेकै भए तापनि गरिबका बच्चाहरूलाई माथि उठाइएको अथवा उठाउने कोसिस गरिएको पनि कतै पनि नदेख्दा एकदमै दुःखी भएको छु। नयाँ पुस्तालाई राम्रो बाटो देखाउन सक्दैनौँ तबसम्म समाज परिवर्तन बाटो चाहिँ हामी समाज परिवर्तनको बाटोमा सफल हुन सक्दैनौँ। सानोतिनो सहयोग गर्ने प्रयत्न गरेको छु। मेरो व्यक्तिगत तर्फबाट 55,555 अक्षय कोष यो विद्यालयलाई हस्तान्तरण गर्दैछु, जुन अक्षय कोषबाट देनदार विद्यार्थीहरू अथवा अनाथ विद्यार्थीहरू तथा अलिक गरिब विद्यार्थीहरूलाई केही त्यो रकमबाट केही सहयोग पुगोस्। अथवा यो सम्पूर्ण वडा नम्बर 9 मा बस्नुहुने हजुरहरू लगायत सक्दो चाहे 50 रुपियाँ भए पनि चाहे 100 रुपियाँ भए पनि यो विद्यालयलाई सक्दो सहयोग। विद्यालयको अवस्था राम्रो नभएको र अधिकांश दलित तथा विपन्न समुदायका बालबालिका अध्ययन गर्ने भएकोले अक्षय कोष स्थापना गरिएको रकम ब्याङ्कमा अक्षय कोष स्थापना गरी ब्याङ्क ब्याज गरिब तथा ज्यानदार विद्यार्थीलाई वर्षेनी छात्रवृत्ति मार्फत वितरण गर्ने विद्यालयले जनाएको छ। करिब 95% भनौँ 94-95% को हाराहारीमा दलित बच्चाहरू छ हामीसँग। त्यत्रो समुदाय नै त्यस्तो किसिमको छ। अब यस्तो अवस्था आर्थिक अवस्थाले एकदम दयनीय अवस्थामा छन्। दैनिक ज्यालादारी गरेर मात्रै गुजारा चल्ने अवस्था छ। साँच्चीकै दलित भन्नुपर्ने अवस्थाको दलितको अवस्था छ मेरो विद्यालयमा। उहाँहरूको चाहिँ स्थिति एकदम दयनीय नै छ। उहाँलाई त्यस्तो त्यस्ता किसिमका बच्चाहरू जो विद्यालयमा आउँछन् उनीहरूसँग पठन सामग्री उहाँले भन्नुभयो एउटा कपी हुन्छ, त्यो कपी 5 क्लासमा पढ्ने बच्चाको कपी उसले सरले पढाउँदैछ, 4 क्लासमा पनि लेख्नु पर्यो भने त्यही कपी 4 मा मैले माग्न आउँछ, त्यही कपी बहिनी 3 मा छ भने त्यसरी आउँछ। यसरी दोहोरिने अवस्था आएको छ। एकदमै दयनीय अवस्था छ। यस्तोको लागि चाहिँ नि उहाँले एउटा सहयोगी हात एउटा गरेर ठुलो मन गरेर मनकारी हिसाबबाट त्यो सानो होइन
त्यो 55,525 जति छ त्यो रकमको अक्षयकोष गरेर त्यसको वार्षिक ब्याज बैंकले कति दिन्छ त्यो सानै पैसा पनि जत्याउँछ। गरिब जेहेन्दार किसिमका बच्चाहरूलाई त्यो चाहिने हामीले केही उपलब्ध गराउँछौँ। पछिल्लो समय जिल्लामा राजनीतिक दल तथा जनप्रतिनिधिहरूले नगरेका कामहरू पनि स्थानीय समाजसेवीहरूले गरिरहेका छन्। माउन्टेन टेलिभिजन एसटीका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट। भक्ति दर्शन टेलिभिजन एसटीका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार पुनः। सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल कैलालीको गोदावरी धाममा कैवल्यनाथ मन्दिर मोक्षद्वारको स्थापना। पञ्चमुखी शिवलिङ्गको मूर्ति सहितको मन्दिरको एक विशेष समारोहका बीच 1008 स्वामी लोकानन्द महाराजद्वारा प्राण प्रतिष्ठा। पशुपतिनाथ मन्दिरको झल्को दिने गरी निर्माण गरिएको स्थल धार्मिक पर्यटकहरूको आकर्षणको केन्द्र बन्ने विश्वास। कैलालीको धनगढी उपमहानगरपालिका 16 स्थित रामपुर गाउँमा रहेको प्रसिद्ध धार्मिक स्थल बेहडा बाबा मन्दिरमा दर्शनार्थीको घुइँचो। गंगा दशहराको अवसरमा बेहडा बाबा धाममा 4 दिने मेला लाग्ने परम्परा। नेपाल भारतका दर्शनार्थीहरूको आस्थाको केन्द्रको रूपमा रहेको बेहडा बाबा मन्दिरमा 40,000 भन्दा बढी दर्शनार्थीहरूद्वारा दर्शन तथा अवलोकन। दार्चुलाको अपी हिमाल गाउँपालिका स्थित अपी हिमाल जान पर्यटकहरूलाई लक्षित गर्दै गाउँपालिका प्रदेश सरकार र सङ्घीय सरकारको करिब 4 करोडको लगानीमा पदमार्ग निर्माण। जम्मा 8,242 वटा खुड्किला सहितको पदमार्ग विगत 3-4 वर्षदेखि निर्माण सुरु। हालसम्म 5,000 सिँढीहरूको निर्माण सम्पन्न। बाँकी सिँढीहरू पनि चाँडै निर्माण गरिने लक्ष्य। सुनसरीको इटहरीका स्थानीय हरेक वर्ष बाढीको उच्च जोखिममा। बुढी खोला लगायतका अन्य खोलाले निम्त्याउने समस्या हरेक वर्ष दोहोरिने भएकाले उनीहरूद्वारा यसको समाधान गर्न माग। निर्वाचनका समयमा हरेक पार्टीले बाढीबाट सुरक्षित पार्ने प्रतिबद्धता गर्दै आए पनि चुनाव केन्द्रित प्रतिबद्धता भने हालसम्म पनि पूरा हुन नसक्दा स्थानीय हरेक वर्ष वर्षात्मक पीडा भोग्न बाध्य। डडेलधुराको अमरगढी नगरपालिका स्थित आदर्श मणिखेल प्राविमा अध्ययनरत अधिकांश दलित तथा विपन्न वर्गका समुदायलाई आर्थिक अभावकै कारण शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ अक्षय कोषको स्थापना। दिनभरि काम गरेर पनि दैनिक गुजारा चलाउन नै धौधौको अवस्थामा रहेका उनीहरू विद्यालयको ड्रेस, कापी, कलम लगायतका शैक्षिक सामग्री किन्ने दाताको आशामा। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एसटी हेर्दै रहनुहोला। नमस्कार।